आज लक्ष्मी पूजा साथै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइदै गृहमन्त्रीको भनाई धनराज गुरुङमाथि पनि अनुसन्धान हुन्छ। लैङ्गिक अल्पसंख्यकहरूलाई 2% आरक्षण दिन माग। राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर साझेदार ठग हुँदैमा कम्पनीका सबै साझेदार अपराधी हुँदैनन्, रविलाई झुट्टा मुद्दा लगाइएको हो। पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालले पाए भ्रष्टाचार मुद्दामा सफाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेल जोडिएको सहकारी डमी समिति बनाएर शाही स्वागतबाट बाहिरिए भरत र निकिता पौडेल। एमाले सांसद माथि नमो बुद्ध सहकारीको 2 अर्ब हिनामिना गरेको आरोप। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई एकताको कुरा भनेर पनि धेरै हुने मैले देखेको छैन। वामदेव गौतमको प्रस्ताव नेपाल भारत सिमानामा पर्खा लगाऊ, भिसा प्रणाली लागू गरौं। सुपारी निर्यात गर्नुपर्नेमा राष्ट्रिय सभा सदस्यहरूको जोड। तोकिएको कार्यालयमा हाजिर नगर्ने कर्मचारीको सूची तयार पार्दै सामान्य प्रशासन मन्त्रालय। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 3 महिनासम्म हिरासतमा राख्ने बाटो खुलाइयो। अब तिहारपछि मात्रै अदालत उपस्थित गराइने। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकलाई हटाउने निर्णय कार्यान्वयन नगरेर सर्वोच्चको अन्तरिम आदेश। त्रिभुवन विमानस्थल 10 घण्टा बन्द गर्दा दर्जनौं उडान कटौती। आकाशीय भाडा 200% सम्म भाडा बढ्यो। स्वदेशी स्याउको बिक्री उत्साहजनक, 3 महिनामै 6 गुणाले बढ्यो स्वदेशी स्याउको व्यापार। साफ वुमेन च्याम्पियनसिप नेपाल फेरि उपविजेतामा सीमित, बंगलादेश बन्यो च्याम्पियन। रंगशालामा छछल्कियो नेपाली फुटबलको क्रेज। युट्युबमा हेर्नेको संख्या 11 लाखसम्म पुग्यो। उपविजेता बनेको नेपाली टोलीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले दिए सान्त्वना। एनपीएल खेल्ने ठूलो नाम मार्टिन गुप्टिल विराटनगरमा अनुबन्ध। घरेलु मैदानमा उपाधि चुम्न चुकेको नेपाल खेलाडीहरू स्तब्ध। स्पेनमा भीषण बाढी, मृत्यु हुनेको संख्या 51 पुग्यो। इतिहासमै पहिलोपटक हिन्दू पर्व दीपावली मनाउन न्युयोर्कका विद्यालयमा बिदा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज गाडी लाग्ने समस्या अर्थात् मोसन सिकनेस के हो, यसबाट कसरी बच्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 15 गते बिहिबार, इस्वीसम्म 2024 अक्टोबर 31 तारिक। आज कार्तिक कृष्ण चतुर्दशी तिथि। आज लक्ष्मी पूजा साथै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती सँगै कुकुर तिहार साथै नरक चतुर्दशी, त्यस्तै सुखरात्रि सँगै विश्व शहरीकरण दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आज परेको लक्ष्मी पूजा सम्बन्धी प्रसङ्गबाट। आज साँझ धन धान्नेकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। बत्ती नबालेको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने भनाइ अनुसार आज घरको सबैतिर सफा सुग्घर गरी दैलो, सङ्घार, झ्याल, ढोका, कौसी, भर्याङ लगायतका ठाउँमा झिलिमिली पारी लक्ष्मीको स्वागत गरिन्छ। लक्ष्मी पूजा गर्न आज बिहानैदेखि घरको सरसफाई एवं लिपपोत गर्ने गरिन्छ। लक्ष्मी पूजाको रातलाई सुखरात्रि पनि भन्ने गरिन्छ। आज साँझ मूलद्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले पोतेर चामलको पिठो एवं अबिरले लक्ष्मीको पैताला बनाई केराको सुत्लामा बत्ती बाल्ने चलन छ। गृहिणीहरू साँझ दीपावली गरिसकेपछि लक्ष्मी थापेर गरगहना, पैसा, धान, चामल, रोटी र फलफुल चढाई लक्ष्मीको मूर्ति वा तस्बिरमा पूजा गर्दछन्। लक्ष्मी पूजासँगै लक्ष्मीको प्रतीक मानी छोरीहरूको पूजा गर्ने पनि चलन छ। लक्ष्मी पूजा गरेपछि त्यस दिन आफूसँग भएको पैसा वा अन्य पदार्थ बाहिर पठाएमा लक्ष्मी बाहिर जान्छन् भन्ने जनविश्वास रहेको छ। आज साँझ केटाकेटीहरू समूह बनाई घर घरमा भैलो खेल्न हिँड्छन्। यसरी भैलोमा हिँड्ने समूहलाई धान, चामल, पैसा र सेलरोटी दिने चलन छ। त्यस्तै आज नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। महाकवि देवकोटाको जन्म 1966 साल कार्तिक कृष्ण औँसीका दिन दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित सबैभन्दा लोकप्रिय र बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्तक देवकोटाको रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। यसमा पूर्वीय र पाश्चात्य दर्शनको समायोजन पाइन्छ। नेपाली भाषामा कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी
नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको थियो। 3 महिनामा शकुन्तला महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र 1 दिनमा कुञ्जिनी महाकाव्य लेख्नुभएका देवकोटामा तुरुन्त कविता लेख्न सक्ने क्षमता थियो। गृहमन्त्री रमेश लेखकले आफ्नै पार्टीका उपसभापति धनराज गुरुङमाथि पनि अनुसन्धान हुने बताउनु भएको छ। बुधबार पोखरामा सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री लेखकले मुख हेरेर होइन तथ्य प्रमाण हेरेर अनुसन्धान हुने बताउनुभयो। धनराजजीमाथि पनि अनुसन्धान हुन्छ, छानबिन हुन्छ। उहाँले भन्नुभयो यदि तथ्य प्रमाणले उहाँले गैरकानुनी काम गरेको देखियो भने उहाँमाथि पनि कारबाही हुन्छ। उहाँले संसदीय छानबिन समितिको सिफारिस अनुसार पूर्व गृहमन्त्री रवि लामिछानेमाथि कारबाही भइरहेको बताउनुभयो। कारबाही सिफारिस भएका मध्ये कुमार रम्तेल जेलमा रहेको भन्दै उहाँले भन्नुभयो रविजी र छविजीमाथि अनुसन्धान अगाडि बढाइएको हो। उहाँले अगाडि भन्नुभयो एकजना व्यक्ति विशेषमा केन्द्रित भएको होइन। सहकारीको रकम हिरामिरामा धेरै मानिस कारबाहीमा परेका छन्, केही मानिस न्यायिक हिरासतमा हुनुहुन्छ। पक्रापुर्जी जारी भएकाहरूको प्रहरले खोजी गरिरहेको उहाँको भनाइ थियो। लाखौं मानिसको अर्बौं अवचलन भएको भन्दै गृहमन्त्री लेखकले बचत फिर्ता गर्न र ठगी गर्नेहरूलाई कारबाही गर्ने सुनिश्चितता गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछानेमाथि दुर्व्यवहार भएको विषयमा सोधिएको प्रश्नमा उहाँले आफूले पनि सुनेपछि सम्बन्धित निकायसँग जानकारी लिएको बताउनुभयो। मलाई दुर्व्यवहार भएको जस्तो किन लागेको छैन भने अदालतभित्र भएको भए अदालतले पनि नोटिसमा लिन्थ्यो होला, अदालतले पनि भन्थ्यो होला, केही भनेको स्थिति छैन। यौनिक तथा लैङ्गिक अल्पसंख्यक, समलिङ्गी र तेस्रो लिङ्गी समुदायहरूले आफूहरूलाई राज्यका निकाय र राजनीतिक दलभित्र आरक्षण दिनुपर्ने बताएका छन्। राष्ट्रिय जनगणनामा सङ्ख्या ज्यादै न्यून देखिए पनि कुल जनसङ्ख्याको 10% देशमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक रहेको हुन सक्ने भन्दै उनीहरूले कानुनले नै आरक्षण ग्यारेन्टी गर्नुपर्ने बताएका छन्। बुधबार मायाको पहिचान नामक संस्थाले आयोजना गरेको कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले समाजमा अपहेलित हुनुपर्ने डरले आफ्नो पहिचान खुलाउन नचाहनेहरू आरक्षणको व्यवस्था भएमा खुल्न सक्ने बताएका छन्। उक्त संस्थाका कार्यकारी निर्देशक सुनिल बाबु पन्तले नेपालको संविधानले यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारको ग्यारेन्टी गरेको तर राजनीतिक दल सम्बन्धी ऐन विभेदकारी रहेको बताउनुभयो। उहाँले ऐनकै कारण अहिले देशभर कहीँ पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक जनप्रतिनिधि निर्वाचित हुन नसकेको बताउनुभयो। संविधानको वर्ग अनुसार राजनीतिक दलहरूको विधान बन्नुपर्ने र व्यवहार पनि त्यही अनुसार हुनुपर्ने हो, तर यसमा दलहरू चुकेका छन्। उहाँले भन्नुभयो राजनीतिक दल सम्बन्धी ऐनमा आरक्षणको व्यवस्था नभएसम्म समावेश गर्दैनन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायबाट सुनिल बाबु पन्त पहिलो संविधान सभा सदस्य बन्नुभएको थियो, तर त्यसपछि र पछि कोही पनि जनप्रतिनिधि चुनिन सकेका छैनन्। पूर्व सांसद पन्तले त्यसैले राजनीतिक दल सम्बन्धी ऐनमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई 2% आरक्षण दिनुपर्ने बताउनुभयो। राज्यसँग यो समुदायको संख्या कति हो भन्ने एकिन डाटा पनि छैन, त्यसैले हामीले न्यूनतम थ्रेसहोल्ड बापत 2% आरक्षण मागेका छौँ, उहाँले भन्नुभएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकले निर्वाचन कानुन संशोधनको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा समेत दायर गरेका छन् र हाल उक्त मुद्दा विचाराधीन रहेको छ। क्युएर नेपालका अध्यक्ष विवेक मगरले राजनीतिक दलहरूले पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई विभेद गरेको बताउनुभयो। यो समुदायको आधिकारिक संख्या कम देखिएकाले आफूहरूलाई व्यवस्था गरेको भन्दै उहाँले अझै यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू अदृश्य रूपमा रहनु परेको बताउनुभयो। राजनीतिक दलको कार्यक्रममा जाँदा आफूहरूलाई गर्ने व्यवहारका कारण अझै असहज महसुस गर्नु परेको उहाँले बताउनुभयो। सम्पूर्ण सभ्य समाज नेपालकी सचिव तेस्रो लिङ्गी महिला दीपक महर्जन हनीले चुनाव प्रचार प्रसारमा आफूहरूलाई हाँसोको पात्र मात्र बनाउने गरेको बताउनुभयो। दलको कार्यक्रममा हामीलाई बोल्न दिँदैनन्, अनुहार देखाउने र नाच देखाउने खालका कार्यक्रममा मात्र लगाउँछन्, उहाँको भनाइ थियो। साथसाथ संस्थाका अशोक कोइरालाले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको राजनैतिक दलहरूमा प्रतिनिधित्व अनिवार्य रहेको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका विद्युत बज्राचार्य, नेकपा एकीकृत समाजवादीकी भवानी खड्का, वैज्ञानिक समाजवादी पार्टीका सुभाष पाण्डे लगायतका राजनीतिक दलका नेताहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको प्रतिनिधित्वका लागि आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेपाली कांग्रेसले स्थानीय तह उपनिर्वाचनका लागि महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा केन्द्रीय संयोजन समिति गठन गरेको छ। बुधबार सभापति शेरबहादुर देउवाले पार्टी विधान बमोजिम 9 सदस्यीय संयोजन समिति गठन गर्नुभएको हो। समितिमा सहमहामन्त्रीहरू महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङदेम्बे, महेन्द्र यादव, जीवन परियार, डाक्टर प्रकाश महत सदस्य रहनु भएको छ। त्यस्तै केन्द्रीय सदस्यहरू पुष्पा भुसाल, मीन विश्वकर्मा, मधु आचार्य पनि सदस्य रहनु भएको छ भने प्रकाश शर्मा सदस्य सचिव रहनु भएको छ। 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि कांग्रेसले केन्द्रीय समायोजन समिति बनाएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोध साधेर बदनियत राखी पक्राउ गरी हिरासतमा राखेको भन्दै आपत्ति जनाएको छ। प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै संसदीय छानबिन समितिले सहकारीको बचत अपचलनमा संलग्न नरहेको र सहकारीबाट ऋण समेत नलिएको तथ्य सार्वजनिक हुँदा पनि सरकारले प्रतिशोध राखेको जिकिर गर्नुभएको छ। राजनीतिक प्रतिशोध र बदनियत देखिएकाले पक्राउ पश्चात देशका विभिन्न क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभचिन्तक तथा न्यायप्रेमी नागरिकहरूले विरोध प्रदर्शन गरिरहेको उहाँले बताउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, विरोध र आन्दोलन कुनै आधार र कारण नै नभई गैरकानुनी रूपमा निर्दोष व्यक्तिलाई पक्राउ गर्ने राजनीतिक पूर्वाग्रह र प्रतिशोधको खेलविद्ध हो भन्ने सबैमा स्पष्ट पार्न चाहन्छौँ। सहकारीमा बचत रकम इनामिना अपचलन वा ठगी गर्न सक्ने भनेको केवल सहकारीका सञ्चालक, व्यवस्थापक, ठूला ऋणी र कर्मचारीको मिलमतमा मात्र हो। तर रवि लामिछाने कुनै पनि सहकारीको सञ्चालक, व्यवस्थापक, ऋणी वा कर्मचारी नभएकाले सहकारीमा उहाँको पहुँच पुग्नै सक्दैन। यस विवादित विषयलाई संगठित अपराधसँग पनि जोडिएको छ। गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आएको सन्दर्भमा कम्पनीको दायित्व सम्बन्धी प्रतिपादित विश्वव्यापी सिद्धान्त अनुसार कम्पनीका निर्देशक, शेयरधारक, कर्मचारी र एजेन्टहरू अलग कानुनी व्यक्ति मान्ने उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, कम्पनीको साझेदार ठग, चोर, डाका, ज्यानमारा हुँदा त्यसका आधारमा कम्पनीमा संलग्न सबै साझेदार अपराधी करार हुँदैनन्। साथै कम्पनीको सिद्धान्त अनुसार पनि जुन व्यक्तिले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट पैसा लिई आफ्नो तर्फको ऋण स्वरूप गोर्खा मिडिया नेटवर्कमा दिने काम गर्यो सोही व्यक्तिले सजाय पाउने हो। सहकारीबाट पैसा ल्याउने काम जीवी राईले गरेको स्पष्ट रहेकाले उक्त अपचलन बापतको सजाय पाउने पनि राईले नै हो। सहकारी ठगीमा कुनै संलग्नता छैन भन्ने पुष्टि भइसकेको अवस्थामा सोही जरियामा लामिछानेमाथि मुद्दा उठान हुन नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी छ। सहकारी ठगी मुद्दामा पक्राउ गरी अनुसन्धानका लागि निरन्तर हिरासतमा राख्नु न्यायोचित नहुने भन्दै अनुसन्धानको कुनै विषय बाँकी रहेको देखिएकै खण्डमा पनि हाजिरी जवानी धरौटीमा राखी हिरासतमा नलिई पनि अनुसन्धान गर्न माग गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, सभापति रवि लामिछानेलाई झुटा मुद्दा लगाएर थुन्नु राजनीतिक प्रतिशोध हो। सरकारले अधिनायकवादी रवैया प्रस्तुत गरी झुटा मुद्दा लगाएर उहाँलाई गैरकानुनी थुनामा राखेकाले राष्ट्रिय स्वतन्त्र पार्टीले यो सभापति रवि लामिछाने एक व्यक्तिको पक्षमा मात्र होइन, 2/3 सरकारले आफूलाई बन्न पर्ने कसैलाई पनि राजनीतिक पूर्वाग्रह प्रेरित भएर थुनामा राख्न सक्ने नजिर बन्न नदिनका लागि गरिएको खबरदारी हो, विज्ञप्तिमा भनिएको छ। सुरक्षण मुद्रण केन्द्रबाट अन्तशुल्क स्टिकर छाप्न निजी कम्पनीलाई ठेक्का दिएको भ्रष्टाचार मुद्दामा विशेष अदालतले पूर्व मुख्य सचिव वैकुण्ठ अर्याललाई सफाई दिएको छ। बुधबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू खुशीप्रसाद थारू र रितेन्द्र थापाको इजलासले व्यक्ति र कम्पनी गरी 12 प्रतिवादी रहेको मुद्दामा अर्याललाई सफाई दिएको हो। यो मुद्दामा विकल्प पौडेल र सफल श्रेष्ठलाई भने विशेष अदालतले दोषी ठहर गरेको छ। उनीहरूलाई सजाय निर्धारण भने 25 मङ्सिरमा हुने विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले बताउनुभयो। सुरक्षण मुद्रण केन्द्रबाट निजी क्षेत्रलाई अन्तशुल्क स्टिकर छाप्न ठेक्का दिँदा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। भ्रष्टाचार मुद्दा दायर भएपछि तत्कालीन मुख्य सचिव अर्याल निलम्बनमा पर्नुभएको थियो र सरकारले उहाँको दरबन्दी राष्ट्रिय योजना आयोगमा विशेष पद स्थापना गरी सरुवा गरेको थियो। अनियमितता गरेको आरोपमा अख्तियार दुर्व्यय अनुसन्धान आयोगले 9 असार 2081 मा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले मुख्य सचिव अर्याललाई सञ्चार सचिव हुँदा सुरक्षण मुद्रण केन्द्रको सञ्चालक समितिको अध्यक्षको हैसियतले पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोप लगाएको थियो। अख्तियारले अर्याल सहित आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक रितेश कुमार साक्य, उपमहानिर्देशक टङ्क प्रसाद पाण्डे, शाखा अधिकृत रविन्द्र प्रसाद पौडेल विरुद्ध पनि मुद्दा दायर गरेको थियो। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल्प पौडेल, तत्कालीन निर्देशक सफल श्रेष्ठ, तत्कालीन खरिद विज्ञ शक्ति प्रसाद श्रेष्ठ, शाखा अधिकृत हरिवल्लभ घिमिरे, लेखा अधिकृत विष्णु प्रसाद गौतम र प्रिन्ट सेल प्रालिका निर्देशक एवं सञ्चालक केशव शर्मा विरुद्ध पनि मुद्दा दायर भएको थियो। यी मध्ये सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेल र तत्कालीन निर्देशक श्रेष्ठ मात्र दोषी ठहर भएका हुन्। काठमाडौँको साई स्वागत सहकारीका अध्यक्ष, उपाध्यक्ष र अन्य पदाधिकारीहरू सम्पूर्ण डमी सञ्चालक समिति गठन गरेर बाहिरिएको समाचार सार्वजनिक भएको छ। तत्कालीन अध्यक्ष भरत जगम, उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रवि लामिछानेकी श्रीमती निकिता पौडेल तथा अन्य पदाधिकारीहरू सहकारीको सदस्य नै नभएको र सम्पर्कमै नरहेका मानिसहरूको सञ्चालक समिति बनाएर बाहिरिएको काठमाडौँ महानगरपालिकाले गरेको एक अध्ययनले देखाएको छ। प्रतिवेदनका अनुसार 28 साउन 2078 मा संस्थाका तत्कालीन सचिव तथा
तथा व्यवस्थापक शङ्कर उपाध्याय दाहाल, लेखा समिति संयोजक रामरी अधिकारी र सदस्य जनक पौडेल तथा अध्यक्ष भरतमणि जगम बीच करारनामा गरी संस्थाको तत्कालीन अध्यक्षलाई जिम्मेवारी मुक्त गर्ने मनसायले 12 कार्तिक 2079 मा संस्थाको सदस्य नै नभएको व्यक्ति निमकुमारी छन्तेललाई सञ्चालक समितिको अध्यक्ष बनाइएको पाइएको छ। संस्थाका पूर्व सञ्चालकले जिम्मेवारी पन्छ्याउने उद्देश्यले सहकारीको सदस्य नै नभएको व्यक्तिलाई अध्यक्ष बनाएको प्रतिवेदनले जनाएको छ। त्यस्तै साधारण सभामा अनुपस्थित तथा सदस्य नरहेको व्यक्ति निशा खण्डका उपाध्यक्ष बनाइएको पनि प्रतिवेदनमा उल्लेख छ। यसैगरी संस्थामा सदस्य नै नरहेका अन्य सञ्चालक पदाधिकारी नियुक्त गरी तत्कालीन सञ्चालक समिति बचतकर्ताको बचत फिर्ता गर्ने जिम्मेवारीबाट उम्किने गरी कार्य गरेको महानगरको प्रतिवेदनमा उल्लेख छ। नयाँ नियुक्त समितिका अधिकांश मानिस संस्थाको सम्पर्कमा रहेको नदेखिएको समेत प्रतिवेदनमा उल्लेख छ। उक्त सहकारीको 28 पुस 2074 को साधारण सभाको निर्णय नम्बर 6 बमोजिम तत्कालीन अध्यक्ष नोकराज पोखरेल, कोषाध्यक्ष योगिता पुन, सदस्यहरू लिसा पौडेल, सरोज लामिछाने, रजनीश आचार्य तथा लेखा समिति सदस्य केदार बहादुर दाहालको राजीनामा स्वीकृत गरी रिक्त पदमा मात्र पदाधिकारी नियुक्त गरेकोमा निर्णय पुस्तिकामा केरमेट गरी विभिन्न पदमा सञ्चालक नियुक्ति तथा हेरफेर गरेको देखिएको प्रतिवेदनमा उल्लेख छ। तत्कालीन उपाध्यक्ष निकिता पौडेलले 8 असोज 2078 मा राजीनामा दिएको व्यवस्थापकले लिखित जानकारी गराए पनि सञ्चालक समिति तथा साधारण सभाले त्यसमा कुनै निर्णय नगरेको प्रतिवेदनमा उल्लेख छ। पौडेल पूर्व गृहमन्त्री रवि लामिछानेकी श्रीमती हुनुहुन्छ। लामिछाने हाल सहकारी ठगीको अभियोगमा हिरासतमा रहनु भएको छ। सहकारी संस्थाले सहकारी विभागको पूर्व स्वीकृति बिना कार्यक्षेत्र बाहिर काठमाडौँ 10 नम्बर वडाबाट कार्य गर्दै आएको समेत प्रतिवेदनले उल्लेख गरेको छ। त्यस्तै महानगरको प्रतिवेदन अनुसार समितिको निर्णय बिना 4 फागुन 2079 मा सहकारीकी सदस्य योगिता पुन 24 लाख रुपियाँ कर्जा लगानी भनी सिस्टममा प्रविष्ट गरेको देखिएको छ। उक्त रकम सम्बन्धित ऋणी सदस्यको बचत खातामा रकमान्तर गरेको देखिन्छ, तर ऋणी सदस्यको कर्जा तमसुक ऋण आवेदन लगायत कुनै पनि कागजातमा दस्तखत भएको देखिँदैन प्रतिवेदनमा भनिएको छ। उक्त 24 लाख मध्ये 13,26,000 रुपियाँ कर्जा नम्बर 08015 को कर्जा खाता बन्द गर्न प्रयोग भएको देखिएको, तर 10,20,000 रुपियाँ अन्य ऋण खाता बन्द गर्न प्रयोग भएको पनि पोस्टिङ भए पनि संस्थाको सिस्टमबाट सो रकमको प्रयोग अनुगमनको क्रममा रुजु गर्न नसकिएकाले रकम दुरुपयोग गरेको हुन सक्ने प्रतिवेदनले औँलाएको छ। त्यस्तै सहकारी संस्थाको सिस्टम रुजु गर्दा सन्दर्भ ब्याज दर भन्दा बढी अधिकतम 22% सम्म ब्याज लिएको देखिएको प्रतिवेदनमा उल्लेख छ। सहकारी सन्दर्भमा ब्याज दर अधिकतम 15% मात्रै हुनुपर्ने नियम रहेको छ। यस्तै सहकारीले नियम विपरीत विवरण रुजु गर्दा 3% सम्म पनि सेवा शुल्क लिएको देखिएको छ। सिस्टमबाट विवरण रुजु गर्दा 3% सेवा शुल्क काट्न पाइँदैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकताको कुरा गरेर मात्रै नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा एकताको कुरा गर्दा मदन भण्डारी र माओवादी जनयुद्ध र अरू जनआन्दोलनका कुराहरूको पनि धेरै चर्चा गरेको भए पनि पर्याप्त नभएको बताउनु भयो। उहाँले अब आफै बदलिने र कम्युनिस्ट विचारधारामा हिँड्ने सङ्कल्प गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले एकताको कुरा गरेर पनि धेरै हुने जस्तो आफूलाई नलागेको बताउनु भयो। उहाँले मिल्न मन हुने जति मिल्न सकिने र नमिल्नेहरूले पनि कार्यगत एकता र विशेष मुद्दाहरूमा एकताबद्ध हुनुपर्ने बताउनु भयो। उहाँले सही विचारको आधारमा समाजवादी क्रान्तितिर पार्टीलाई लैजाने भन्ने सङ्कल्प गर्नुपर्ने आजको आवश्यकता भएको बताउनु भयो। अध्यक्ष दाहालले आफ्नो विगतका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्न आग्रह गर्नुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सीमाना बन्द गरेर भिसा प्रणाली लागू गर्नुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निकासीमा भएको समस्याका सम्बन्धमा छलफल गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भारत खुल्ला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तुहरू भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेको भन्दै सिमानामा पर्खाल लगाउनु पर्ने बताउनु भयो। उहाँले सुपारी निर्यातको विषय सरकारले टुङ्ग्याउन नसक्नु सरकारको असक्षमता भएको उल्लेख गर्दै सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसँग मिलेर काम गरिरहेको आरोप लगाउनु भयो। राष्ट्रिय सभा सदस्य गौतमले मानिसको आउजाउत पनि तोकिएको भन्सार नाकाबाट मात्रै हुनुपर्ने बताउनु भयो। खुल्ला सिमानाका कारण भारतबाट नेपालमा पसेर व्यक्ति हत्या समेत हुने गरेको भन्दै स्वतन्त्र देशको अवस्था त्यस्तो हुन नहुने बताउनु भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा लोकतन्त्र र गणतन्त्रको रक्षा कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्ने बताउनु भयो। उहाँले कम्युनिस्ट पार्टीहरूले लोकतन्त्रको पनि सम्भागको रूपमा आफ्नो स्थान बनाएको बताउनु भयो। उहाँले कम्युनिस्ट पार्टीलाई परिवर्तनको सम्भागको रूपमा जनताले विश्वास गरेको बताउनु भयो। उहाँले नेपाल समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेको पनि बताउनु भयो। अब समाजवादी क्रान्तिको कार्यक्रम आवश्यक भइसकेको उहाँको भनाइ थियो। उहाँले कम्युनिस्ट पार्टीहरूमा अहिले व्यक्तिवाद हावी भएको बताउनु भयो। उहाँले नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनभित्र पनि भ्रष्टीकरणको प्रवृत्ति सबैभन्दा प्रमुख समस्या रहेको बताउनु भयो। उहाँले भ्रष्टीकरणका विरुद्धमा नजुधेसम्म र जनतालाई केन्द्रबिन्दुमा राखेर देशलाई अगाडि बढाउने कुरामा नलागेसम्म देश बन्न नसक्ने बताउनु भयो।
राष्ट्रपति रामचन्द्र पौडेलको अजरबैजानको बाकु भ्रमण मन्त्री परिषदले स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलको भ्रमण स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँले अजरबैजानको बाकुमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल नेतृत्वको टोली त्यसतर्फ जान लागेको हो। राष्ट्रिय सभाका सदस्यहरूले नेपालमा उत्पादित सुपारी निर्यात गर्नुपर्ने भन्दै त्यसका निम्ति व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निकासीमा भएका समस्याका सम्बन्धमा छलफल गर्दै राष्ट्रिय सभा सदस्यहरूले सुपारी निर्यातमा जोड दिएका छन्। उनीहरूले नेपालमा उत्पादित सुपारी छिमेकी मुलुक भारतमा निर्यात हुन नसक्दा अवैध रूपमा निर्यात भइरहेको बताएका छन्। अवैध रूपमा भन्सार बाहिरबाट निर्यात हुँदा किसानलाई मर्का परिरहेको र रासो समेत गुमिरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले सुपारी खेतीले किसानको आर्थिक अवस्था उकास्ने भन्दै यसको निर्यात खोल्नुपर्ने बताउनुभयो। उहाँले यसका लागि समितिको तर्फबाट नीतिगत रूपमा गर्नुपर्ने काममा आफूहरू तत्पर रहेको बताउनुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य विष्णु बहादुर विश्वकर्माले सुपारीको सहज ढङ्गले निर्यात गर्नुपर्ने बताउनुभयो। उहाँले किसानलाई बाधा पुर्याउनु नहुने भन्दै निकास दिनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले सुपारी निर्यातको सम्बन्धमा गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने बताउनुभयो। उहाँले यसको विषयमा सरकारका विभिन्न सरकारवाला मन्त्रालयहरूसँग र विज्ञहरूसँग छलफल गरेर मात्रै निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य अन्जना साक्यले सुपारीको उत्पादन बढाउनुपर्ने र सही ढङ्गले निर्यात गर्न दिनुपर्ने बताउनुभयो। त्यस्तै बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्माले सुपारीमा बिचौलियाले चलखेल गरिरहेका कारण किसानहरू समस्यामा परेको बताउनुभयो। उहाँले बिचौलियाले सुपारीको कारोबार भन्सार बाहिरबाट गरिरहेका कारण राज्यको राजस्व समेत गुमेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार सरुवा गरिएपछि तोकिएको कार्यालयमा हाजिर नगर्ने कर्मचारीहरूको सूची मन्त्रालयमा तयार भइरहेको बताउनु भएको छ। मन्त्रालयले गरेको सरुवालाई अवज्ञा गर्दै कर्मचारीहरूले तोकिएको कार्यालयमा हाजिर नगरेको गुनासो बढेपछि उनीहरूको नामावली सहितको विवरण सङ्कलन थालिएको मन्त्री गुप्ताले बताउनुभयो। विवरण सङ्कलनपछि के कति कारणले उनीहरू सम्बन्धित कार्यालयमा हाजिर हुन नगएका हुन् त्यसबारे स्पष्टीकरण सोधेर आवश्यक कारबाही गर्ने तयारी भइरहेको उहाँको भनाइ छ। हामीले सरुवा गरेर पठाएका धेरैजसो कर्मचारीहरू सम्बन्धित कार्यालयमा हाजिर भइसक्नु भएको छ, तर केही कर्मचारीले मात्रै विभिन्न बहानाबाजी गरेर हाजिर गर्नुभएको छैन। उहाँहरूलाई तोकिएको कार्यालयमा हाजिर गर्न हामीले पटक पटक ताकेता पनि गरिरहेका छौँ। मन्त्री गुप्ताले भन्नुभयो, अब हामी ताकेता गर्न छोडेर उहाँहरूको विवरण सङ्कलन गरिरहेका छौँ। जो जानुभएको छैन उहाँमाथि र जसलाई हाजिर गर्न दिएको छैन उहाँहरूको पालिकामाथि पनि कारबाही गर्छौँ। खटाइएका कर्मचारीलाई हाजिर गर्न नदिने गाउँपालिका र नगरपालिकामाथि पनि मन्त्रालयले कारबाही गर्ने उहाँको भनाइ थियो। जनताले दैनिक रूपमा सेवा उपभोग गर्ने स्थानीय तहका कुनै पनि कार्यालयमा गाउँपालिका प्रमुख अथवा कर्मचारीबाट हुने कमी कमजोरीमाथि मन्त्रालयले आवश्यक निगरानी गरिरहेको उहाँले बताउनुभयो। कार्तिक 2 गते सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दाको अनुसन्धानका लागि पक्राउ पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छिटो बाहिर ल्याउन पार्टी नेता कार्यकर्ताहरूले हारगुहार गरिरहेका छन्। राजनीतिक प्रतिशोधका आधारमा आफ्ना सभापतिलाई पक्राउ गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले सडकमा आन्दोलन समेत गरिरहेका छन्। कार्तिक 2 गते पक्राउ पर्नुभएका लामिछानेलाई 8 गते थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ, जसअनुसार आज अदालतमा उपस्थित गराउनु पर्ने हो। तर आजदेखि नै बिदा सुरु हुँदा लामिछानेलाई तिहारपछि मात्रै अदालतमा उपस्थित गराइने भएको छ। लामिछानेका कानुन व्यवसाय यज्ञ नेउपानेले भन्नुभयो, 15 गते बिदा भएकाले अब अड्डा खुलेपछि नै उहाँलाई अदालत उपस्थित गराइन्छ। 7 दिनको समय बिहिबार मात्रै सकिन्छ। तिहारपछि मंगलबार मात्रै सरकारी कार्यालय खुल्ने हुँदा म्याद नै नथपिएको अवस्थामा लामिछाने थप 5 दिन थुनामा रहनुहुने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सरकारले सिंहदरबार वैद्यखाना सञ्चालन गर्न नसके काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मेवारी दिन आग्रह गर्नुभएको छ। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिक उत्सव समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सिंहदरबार वैद्यखाना सरकारले पूर्ण रूपमा सञ्चालन गर्ने जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले बिक्री हुने कुरा घाटामा जान नसक्ने भन्दै औषधि उत्पादन बढाएर अर्थतन्त्रमा टेवा पुर्याउन सकिने बताउनुभयो। मेयर शाहले देश किन डुब्यो भन्ने कुराको जानकारी पाउन सिंहदरबार वैद्यखाना आएर हेर्दा स्पष्ट हुने बताउनुभयो। उहाँले सरकारी 90% उद्योगहरू लिजमा दिएर बेचिने गरेको बताउनुभयो। उहाँले लिजमा दिन नसके निजी संस्थाको प्रभाव र दबावमा आएर सरकारी उद्योगहरूलाई डुबाउने गरेको बताउनुभयो। उहाँले 2058-59 सालमा वैद्यखानाले 5 करोड बजेट पाउने सिंहदरबार वैद्यखानाको अहिलेको बजेट 1 करोड पनि नरहेको बताउनुभयो। उहाँले सरकारले 50 करोड बजेट छुट्याए पनि कम हुने ठाउँमा बजेट नै नहुनु दुःखद भएको बताउनुभयो। उहाँले आयुर्वेदिक उपचार नेपालको संस्कार र संस्कृति भएको
बताउनुभयो। सिंहदरबार वैद्यखाना र आयुर्वेदलाई जोगाउन नसके देश जोगाउन नसकिने उहाँको भनाइ थियो। मन्त्रालयले एलोपेथिक र आयुर्वेदिक औषधिलाई बराबर हेर्ने गरेको उहाँले बताउनुभयो। उहाँले सरकारले गरेका निकायहरू सबै डुबेको उदाहरण दिँदै मन्त्रालयले हेर्ने दृष्टिकोण सबैमा बराबर रहेको बताउनुभयो। डुबेका उद्योगहरू उकास्न जरुरी रहेको उहाँको भनाइ थियो। सर्वोच्च अदालतले वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका प्रसाद उप्रेतीलाई पदबाट हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले उप्रेतीलाई पदबाट हटाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। 4 वर्षका लागि नियुक्त भएका उप्रेतीलाई त्यस अगावै हटाउने कार्य कानुन सम्मत नभएको अदालतको ठहर छ। मन्त्रालयले 2081 कार्तिक 5 गते उप्रेतीलाई स्पष्टीकरण सोधेको थियो। 3 दिने लिखित स्पष्टीकरण सोधेपछि मन्त्रालयले उनलाई जिम्मेवारीबाट हटाउने निर्णय गरेको थियो। त्यसका विरुद्ध उप्रेतीले कार्तिक 11 गते सर्वोच्चमा मुद्दा हालेका थिए। वैदेशिक रोजगार नियमावलीमा गरिएको व्यवस्था विपरीत उप्रेतीलाई हटाइएको सर्वोच्चको ठहर छ। उप्रेती विरुद्ध डेनमार्कको अवैतनिक श्रमदूत बनाइदिने भन्दै एक व्यक्तिसँग 20 लाख रुपियाँ लिएको उजुरी परेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी परेपछि छानबिनका लागि श्रम मन्त्रालयलाई पत्रचार गरिएको थियो। त्यसपछि छानबिन गर्न भन्दै श्रम मन्त्रालयले कानुन उपसचिव शारदा राउतको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। अख्तियारमा परेको मुद्दा आफ्ना मान्छेलाई जागिर खुवाएको जस्ता विषय उठेपछि मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली समाजलाई तथ्यहीन समाचार अर्थात् फेक न्युजबाट जोगाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा उप प्रधानमन्त्री सिंहले फेक न्युजलाई रोक्न जिम्मेवार सञ्चार माध्यमले भूमिका खेल्नु पर्ने बताउनुभयो। सञ्चारकर्मीहरूले सत्य समाचारबाट समाजलाई सुसूचित गर्नुपर्ने उप प्रधानमन्त्री सिंहको भनाइ थियो। नेपाली समाजलाई फेक न्युजबाट होइन कि सत्य समाचारबाट सूचित गर्नुपर्छ। फेक न्युजबाट नेपाली समाजलाई जोगाउन भूमिका खेल्नुपर्छ उहाँले भन्नुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले सरकारले ऊर्जा उत्पादक निजी क्षेत्रको खुट्टा बाँध्ने काम गरिरहेको बताउनु भएको छ। एकातिरबाट जलविद्युतमा काम गर भनेर वातावरण दिने र अर्कोतिरबाट खुट्टा बाँध्ने काम गरिरहेको आरोप लगाउनुभयो। पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष कार्कीले सरकारले जलविद्युत क्षेत्रको विकासका लागि सहज वातावरण बनाउन प्राथमिकता दिए पनि काम गर्ने समयमा खुट्टा बाँध्ने काम गरेको बताउनुभयो। उहाँले निजी क्षेत्रलाई जलविद्युत उत्पादन गर भन्ने अनि अर्कोतिर नियमन गर्ने निकाय धेरै भएको बताउनुभयो। उहाँले निजी क्षेत्रलाई धेरै संस्थाले नियमन गर्न थालेको गुनासो गर्नुभयो। ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण, विद्युत नियमन आयोग लगायत आइपिओमा जानु अघि नै धेरै खालका प्रावधानहरू पूरा गर्नुपर्ने भएको बताउनुभयो। उहाँले अहिले सार्वजनिक लेखा समितिको छुट्टै निर्देशन, अर्थ समितिको छुट्टै निर्देशन दिने गरेकाले पनि काम गर्न समस्या भएको भन्दै निजी क्षेत्रलाई नियमन कति गर्ने हो भन्ने स्पष्ट हुन जरुरी रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाई बाहिरी मुलुकबाट हुने आयात बन्द गर्न जरुरी रहेको बताउनु भएको छ। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिक उत्सव समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले 753वटै पालिकामा आयुर्वेद औषधि बिक्री गर्दै आएको भए पनि 90% आयुर्वेदिक औषधि भने बाहिरबाट आयात गर्नु परेको बताउनु भयो। वैद्यखानाले माग पूरा गर्न सके बाहिरी मुलुकबाट आयात हुने औषधि बन्द गर्ने बताउनु भयो। उहाँले औषधिको उत्पादन बिक्री गर्ने व्यवस्थित वातावरण सरकारले बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले वैद्यखानालाई आत्मनिर्भर बनाउन सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक काम गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। उहाँले सिंहदरबार वैद्यखानाबाट सेवा निवृत्तपछि पाउने सुविधा नपाउने पनि बताउनुभयो। उहाँले सिंहदरबार वैद्यखानालाई अब पनि टालटुल गरेर अगाडि लैजाने स्थिति नरहेको भन्दै अब सबै मिलेर उकास्नुपर्ने जरुरी रहेको बताउनुभयो। मन्त्री पौडेलले नेपालले आयुर्वेदिक औषधिको मामिलामा आत्मनिर्भर मात्र नभई निर्यात गर्ने क्षमता बनाउन सक्नुपर्ने बताउनुभयो। काठमाडौँमा रहेको नेशनल नमोबुद्ध सहकारी संस्था लिमिटेडले बचतकर्ताको रकम अपचलन गरेको आरोप लागेको छ। सहकारीका तत्कालीन अध्यक्ष ज्ञानबहादुर तामाङले सहकारीको रकम अपचलन गरेको छ। 2072 सालदेखि 2078 सालसम्म सो सहकारीको अध्यक्ष पद सम्हालेका तामाङ बाहिरिएपछि सहकारीको रकम अपचलनको तथ्य खुलेको हो। हाल बागमती प्रदेश सभा सांसद समेत रहेका तामाङले आफू सहकारीको अध्यक्ष हुँदा बचतकर्ताको रकम हिनामिना गरेको पीडितले दिएको निवेदनमा उल्लेख छ। उनले अध्यक्ष पद छाडे लगतै केही बचतकर्ताले प्रदेशको राजधानी हेटौडा स्थित सहकारी रजिस्ट्रार कार्यालयमा उजुरी दिएका थिए। 2079 पुस 29 गते सम्पन्न 22औं वार्षिक साधारण सभाबाट राजकुमार लामालाई अध्यक्ष चयन गर्दै तामाङ विदा भएका थिए। 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनमा नेकपा एमालेको तर्फबाट काभ्रेबाट समानुपातिक सांसद निर्वाचित भएपछि तामाङले सहकारीको अध्यक्ष पद छाडेका थिए। मङ्सिरमा सांसद बनेका उनले पुसमा सम्पन्न साधारण सभामा यसअघि सचिव रहेका राजकुमार लामालाई अध्यक्ष पद सुम्पेका थिए। तामाङले
सङ्घले सहकारीको नेतृत्व छाडेको 6 महिना नबित्दै बचतकर्ताहरू आफ्नो रकम फिर्ताका लागि आन्दोलनमा समेत उत्रिएका थिए। आन्दोलनको कुनै असर नपरेपछि उनीहरूले सहकारी रजिस्ट्रार कार्यालय हेटौडामा उजुरी दिएका थिए। 2080 भदौदेखि चैत महिनाको बीचमा पीडित बचतकर्ताले रकम फिर्ता माग्दै उजुरी दिएको पाइएको छ। 2080 भदौ 29 गते 9 जना बचतकर्ताले आफ्नो रकमको फिर्ताका लागि सहजीकरण गरिदिन निवेदन दिएका थिए। त्यस्तै 2080 असोज 15 गते 32 जना बचतकर्ताले आफ्नो 2,33,39,000 रुपियाँ बचत फिर्ताका लागि सामूहिक उजुरी दर्ता गराएका थिए। यसरी हालसम्म सामूहिक र एकल गरी यस सहकारीको अपचलन विरुद्ध 4वटा उजुरी परेको सहकारी रजिस्ट्रार कार्यालयका कानुन अधिकृत मनोज गुप्ताले जानकारी दिनुभयो। त्यसो त यस नेसनल नमोबुद्ध सहकारीको बचतकर्ताको 2 अर्ब रुपियाँ अपचलन गरेर फिर्ता नदिएको आरोप खेपिरहेको छ। कतिपय पीडितले खुलेर उजुरी समेत गर्न सकिरहेका छैनन्। यता बागमती प्रदेशसभा सांसद समेत रहनुभएका सहकारीका तत्कालीन अध्यक्ष ज्ञानबहादुर तामाङ आफूले सहकारी सञ्चालन गर्दा कुनै समस्या नभएको जिकिर गर्नुहुन्छ। आफूले छोडेपछि भएको अपचलन र बचत फिर्ताको विषयमा आफ्नो कुनै हात नहुने उहाँको दाबी छ। तामाङको भनाइ छ, मैले 22औं साधारण सभाबाटै छाडेको थिएँ। वर्तमान अध्यक्ष राजकुमार लामाजी हुनुहुन्छ, उहाँको नाम कतै जोडिएको छैन, जता पनि मेरै नाम आउनु नै गलत हो। उहाँले थप भन्नुभएको छ, सहकारी अहिले पनि सञ्चालनमै छ। सहकारी विभागलाई बुझाएको रिपोर्ट हेर्ने हो भने पनि जम्मा 1 अर्ब 30 करोड बराबरको मात्रै उक्त सहकारीको पुँजी हो। जताततै 2 अर्ब हिरामिना भयो भन्दै आउनुमा नै आपत्ति छ। सहकारीको सम्पत्ति त्यति पुगेको छैन जति अपचलन भयो भन्ने हल्ला फैलिएको छ। झापामा पटाका पड्काउने क्रममा 1 जना घाइते भएका छन्। प्रहरीका अनुसार झापा दमकको वडा नम्बर 6 बस्ने 6 वर्षका विद्यम अग्रवाल घाइते भएका हुन्। उनको लाइफलाइन अस्पताल दमकमा सामान्य उपचारपछि अहिले भारत सिलगढी लगिएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीमा राति 10 बजेपछि देउसी भैलो खेल्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै तिहारको समयमा कानुन विपरीतका अवाञ्छित गतिविधि हुन सक्ने भन्दै देउसी भैलो नाचगान जस्ता मनोरञ्जनात्मक कार्यहरू राति 10 बजेपछि गर्न नपाइने जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीले जारी गरेको सूचनामा आधुनिकताको नाममा नेपाली समाजको संस्कृति, परम्परा, मर्यादा, अनुशासन विपरीत छरछिमेक र समाजको समग्र शान्ति नै प्रभावित हुने गरी कानुन विपरीतका अवाञ्छित गतिविधि हुन सक्ने भएकाले 10 बजेपछि मनोरञ्जनात्मक कार्य गर्न नपाइने उल्लेख गरिएको छ। 23 कार्तिकदेखि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुँदैछ। अहिले 3 घण्टा मात्र बन्द हुने विमानस्थल एकैपटक 7 घण्टा बन्द गर्नुपर्दा 28 अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीका दर्जन उडान कटौती गरिएका छन्, जसबाट हवाई भाडा वात्ते आकाशिएको छ। त्यसको प्रत्यक्ष मार यात्रुलाई परेको छ। वायुसेवा कम्पनीले सबैजसो गन्तव्यको भाडा वात्ते बढाएका छन्। आगामी दिनमा भाडा अझ बढ्ने देखिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार त्रिभुवन विमानस्थलको विद्यमान क्षमता अभिवृद्धि गर्ने उद्देश्यले 8 नोभेम्बर 2024 अर्थात् 23 का विमानस्थल सञ्चालन समय 14 घण्टामा सीमित गरेको तालिका सार्वजनिक गरिसकेको छ। यसबारे वायुसेवा कम्पनीलाई 6 महिना अगाडि नै जानकारी गराइएको भन्दै प्राधिकरणले नेपाल र सम्बन्धित देशबीच भएका द्विपक्षीय तथा बहुपक्षीय हवाई सेवा सम्झौताको आधारभूत मान्यता बमोजिम विमानस्थलको क्षमता अनुसार निष्पक्ष र समन्वयिक रूपमा वायुसेवा कम्पनीको उडान सङ्ख्या व्यवस्थापन गरिएको जनाएको छ। अहिले 21 घण्टा दैनिक चलिरहेको विमानस्थल सञ्चालन समय 14 घण्टामा झार्दा साबिकको तुलनामा 30% उडान काठमाडौँमा कटौती भएका छन्। तर त्यसको विकल्पमा पोखरा र भैरवमा उडान विस्तार भएरन्। बरु वायुसेवा कम्पनीले भाडा बढाएका छन्। सुमेक ट्राभलका सञ्चालक मेक केसीका अनुसार अक्टोबरदेखि डिसेम्बरसम्म नेपालमा पर्यटकीय सिजन रहन्छ। यो बेला टिकटको अधिक माग हुने गर्छ। साथै नेपालको चाडबाडको मौसम समेत भएकाले आवत जावत धेरै हुन्छ। विमानस्थलको क्षमता विस्तार र टिकटको अधिक माग दुवै कारणले टिकटको मूल्य धेरै माथि पुगिसकेको उहाँले जानकारी दिनुभयो। काठमाडौँ नयाँ दिल्ली एकतर्फी हवाई भाडा नै 30,000 सम्म पुगेको उहाँले बताउनुभयो। यो रुटमा 200% भाडा बढिसकेको छ उहाँले भन्नुभएको छ। अधिक मागका कारण विदेशी कम्पनीले ठूलो मात्रामा विदेशी मुद्रा लगिरहेको भन्दै उहाँले यस्तो समयमा नेपाल एयरलाइन्स कमजोर हुनु अर्को विडम्बना भएको बताउनुभयो। वैदेशिक रोजगारीमा जाने नेपालीले समेत चर्को मूल्य तिरेर विदेश जानुपर्ने अवस्था रहेको भन्दै नेपाल एयरलाइन्स बलियो बनाउनुको विकल्प नभएको उहाँको भनाइ छ। त्यसो गर्न सकेको भए नेपालीको पैसा नेपालमै रहने थियो उहाँले भन्नुभयो। प्राधिकरणले पिक समयमा विस्तारको योजना बनाएको भन्दै उहाँले असन्तुष्टि पोख्नुभयो। नोभेम्बर डिसेम्बरमा त विस्तारको योजना नै बनाउनु हुने थिएन उहाँले भन्नुभयो। योजना बनाउँदा पर्याप्त तयारी गरेको देखिएन। अर्कोतर्फ बाँकी रहेको 15 घण्टाको समयमा समेत अधिकतम जहाज उडान गर्न सकिने गरी मिलाएको भए सहज हुने उहाँको भनाइ छ। यो समस्या प्राधिकरण, मन्त्रालय र सरकार सबैलाई थाहा भए पनि यात्रुको समस्याबारे कोही गम्भीर नरहेको उहाँको गुनासो छ। यसअघि हिमालयन ग्लोबल ट्राभल सर्भिसेसकी सञ्चालक सङ्गीता रौनियारले अधिक माग र कम आपूर्तिका कारण टिकटको मूल्य वात्तै बढेको बताउनुभयो। दिल्लीका लागि 11 देखि 13 हजारसम्म पाइने टिकट अहिले सस्तो नै 30,000 रुपियाँ माथि पुगेको
उहाँको भनाइ छ। दुबईको 30 देखि 35 हजारमा पाइरहेको टिकटको मूल्य 70 हजार माथि पुगिसकेको उहाँको भनाइ छ। यसले अब यात्रा गर्न निकै समस्या भएको छ। रौनियारको भनाइ छ हरेक रुटको कम्तीमा 25% दोब्बर भन्दा बढीले भाडा वृद्धि भएको छ। उहाँको भनाइ छ भैरवा र पोखरामा अपेक्षित उडान नजाँदा समेत काठमाडौँमा अधिक चाप परेको छ। यसबीच सरकारले यी दुई विमानस्थलमा जहाज संख्या बढाउन विभिन्न छुट र अफर ल्याएको छ। इन्धनको मूल्य कम गरेको छ तर वायुसेवा कम्पनी त्यसतर्फ जान इच्छुक देखिन्नन्। त्यसो हुनुमा यात्रु चाप काठमाडौँ केन्द्रित हुनु हो। साथमा विगतदेखि काठमाडौँमा रहेका संरचना सरकार र वायुसेवा कम्पनीले मफसलका विमानस्थलमा सारिसकेका छैनन्। सरकारले ती विमानस्थल चलाउन आवश्यक एयर रूट सहित आधारभूत तहको शर्त समेत पूरा नगरेका धेरै वायुसेवा कम्पनी वैकल्पिक विमानस्थलमा एक वायुसेवा कम्पनीका प्रतिनिधिले बताएका छन्। मल्टिपल इन्ट्री रुट हुँदा मात्र जहाज ल्याउन सहज हुने थियो। एक त तल संरचना सेट भइसकेका छैनन्, अर्को यात्रु पाउने ग्यारेन्टी छैन। उनको भनाइ छ यस्तो अवस्थामा वायुसेवा कम्पनीले घाटामा किन जहाज उडाउँछन्। नागरिक उड्डयन प्राधिकरणले प्रचलित कानुन सीमा परिपालन गरी हवाई भाडा लिन वायुसेवा कम्पनीले आग्रह गरेको छ। प्राधिकरणको यो आग्रह स्वदेशी वायुसेवा कम्पनीका हकमा पनि लागू हुन सक्छ। प्राधिकरणले वायुसेवा कम्पनीको माग अनुसार पर्याप्त उडानको स्पेस दिन नसक्दा यसको मार पनि यात्रु र पर्यटकले भोग्नुपर्ने भएको छ। गत वर्षको तुलनामा यो वर्ष स्वदेशी स्याउको व्यापार उत्साहजनक देखिएको छ। बुटोल कृषि उपज थोक बजार केन्द्रमा चालु आर्थिक वर्षको 3 महिनामा 680 मेट्रिक टन स्वदेशी स्याउ बिक्री भएको छ। अघिल्लो आर्थिक वर्षभरि यो बजार केन्द्रमा नेपाली स्याउ जम्मा 105 मेट्रिक टन मात्र बिक्री भएको थियो। बुटोल कृषि उपज थोक बजार केन्द्रबाट लुम्बिनी प्रदेशका अधिकांश बजारमा तरकारी तथा फलफुल पुग्ने गर्दछ। बुटोल कृषि उपज थोक बजार केन्द्रका निर्देशक रामचन्द्र भट्टराईले दशैंको बेलामा नेपाली स्याउले राम्रो बजार पाएको बताउनुभयो। दशैंमा खास गरी जुम्लाको स्याउको बिक्री निकै राम्रो रहेको र तिहारको बेलामा मुस्ताङको स्याउले बजार पाइरहेको उहाँको भनाइ छ। लुम्बिनी फलफुल व्यवसायी महासङ्घका अध्यक्ष बाबुराम भुसालले बुटोलमा भारतीय स्याउको तुलनामा नेपाली स्याउको बिक्री निकै राम्रो रहेको बताउनुभयो। दशैंको समयमा बाढी तथा पहिरोका कारण सडक सञ्जाल अवरुद्ध भएपछि चीनबाट फुजी स्याउ आउन ढिलो भएकाले नेपाली स्याउको बिक्री बढेको उहाँको भनाइ छ। भारत र चीनबाट भित्रिएको स्याउको मूल्यको तुलनामा नेपाली स्याउको मूल्य कम हुनुका साथै तुलनात्मक रूपमा ताजा समेत हुँदा नेपाली स्याउले राम्रो बजार लिन सफल भएको बुटोल कृषि उपज थोक बजार केन्द्र व्यवस्थापन समितिका अध्यक्ष घनश्याम भुसालले बताउनुभयो। जुम्लाको स्याउ प्रति किलो 100 देखि 120 र मुस्ताङको स्याउ ग्रेडिङ गरेर प्रति किलो 300 देखि 320 रुपियाँसम्म बिक्री भएको छ। जबकि भारतको स्याउको प्रति किलो मूल्य 300 देखि 350 सम्म रहेको व्यापारीहरूको भनाइ छ। त्यस्तै जुम्लाको स्याउलाई ब्रान्डिङ गर्न प्रतिनिधि सभा सदस्य तथा राप्रपाका नेता ज्ञानेन्द्र साई आफै खटिनु भएको छ। किसानका समस्या हाम्रो समाधान अभियान अन्तर्गत किसानसँग देशव्यापी छलफल अभियानमा लाग्नुभएका साईले रूपन्देहीका व्यवसायीसँग जुम्लाको स्याउ बिक्रीका लागि आग्रह गर्नुभएको हो। उहाँले यो वर्ष जुम्लाको स्याउले राम्रो बजार पाए पनि अझै सुधार गरेर थप प्रतिस्पर्धा गर्ने वातावरण तयार पार्ने बताउनुभयो। नेपाल एकपटक फेरि घरेलु मैदानमा फाइनलमा चुक्दा साफ वुमेन च्याम्पियनसिप जित्ने लक्ष्य अधुरै बनेको छ। बुधबार भएको साफ वुमेन च्याम्पियनसिप 2024 को फाइनलमा घरेलु टोली नेपाललाई 2-1 ले हराउँदै बङ्गलादेशले लगातार दोस्रो पटक उपाधि जितेको हो। दशरथ रङ्गशालामा भएको फाइनल खेलमा बङ्गलादेशका लागि 82औं मिनेटमा मरिका चकमा र 81औं मिनेटमा ऋतुपर्णा चकमाले गोल गरे। नेपालका लागि अमिषा कार्कीले 56औं मिनेटमा गोल फर्काइन्। बङ्गलादेशका दुई डिफेन्डरले सुरुवातदेखि नै नेपालकै मुख्य खेलाडी सावित्रा भण्डारीलाई मार्क गरेका थिए। दुवै टोलीले गोल गर्ने केही अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। दुवै टिमको एक प्रहार बारमा लागेको थियो। पहिलो हाफको सुरुवाती केही मिनेटपछि नै नेपालले खेलमा दबाव बनाएको थियो। दोस्रो मिनेटमै नेपालको गल्तीमा बङ्गलादेशले राम्रो अवसर पाएको थियो। गोल पोस्टबाट बल चलाउने बेला बल हान्ने बेला चिप्लिएपछि बङ्गलादेशकी तौरा खातुनको 1 वर्सेस 1 को अवस्थामा हानेको प्रहार बारमा लागेर फर्किँदा नेपाल भाग्यमानी बनेको थियो। रिबाउन्डमा उनले हानेको बल गोलकिपर एन्जेलाले समाइन्। अमिषाले त्यसपछि पनि गोल गर्ने अवसर पाएकी थिइन् तर फिनिसिङमा चुकिन्। 19औं मिनेटमा नेपालकी अमिषा कार्कीले बक्स बाहिरबाट हानेको शक्तिशाली प्रहार बारमा लागेर फर्किँदा नेपालले अग्रता लिने अवसर गुमाएको थियो। 33औं मिनेटमा बङ्गलादेशले बक्स नजिकै फ्री किक पाएको थियो तर मोनिका चकमाको प्रहार पोस्टभन्दा बाहिर गयो। दोस्रो हाफमा नेपाली टिममा 2 परिवर्तन भएको थियो। पूजा राणाको स्थानमा समीक्षा घिमिरे र सरू लिम्बुको स्थानमा रश्मि कुमारी घिसिङ मैदान प्रवेश गरेका थिए। 52औं मिनेटमा मोनिका चकमाको गोलबाट बङ्गलादेशले पहिलो अग्रता लियो। कप्तान सबिना खातुनको पासमा मोनिकाले गोल गरेकी थिइन् तर त्यो गोल धेरै समय टिकेन। त्यसको 4 मिनेटपछि नै अमिषा कार्कीले नेपालका लागि बराबरी गोल फर्काइन्। त्यसपछि दुवै टोलीले अग्रता लिने अवसर पाएका थिए। 61औं मिनेटमा नेपालकी सावित्रा भण्डारीले बायाँ साइडबाट हानेको बल पोस्ट नजिकबाट बाहिर गएको थियो। 67औं मिनेटमा नेपाली गोलकिपर एन्जिलाले मोनिका चकमाको प्रहार उत्कृष्ट बचाउ गर्दा बङ्गलादेशले अग्रता लिने अवसर गुमाएको थियो। तर 81औं मिनेटमा ऋतु
केटु पोर्ना चकमाले उत्कृष्ट गोल गर्दै बङ्गलादेशलाई फेरि अग्रता दिलाइन्। उनले बायाँ साइडबाट बक्समा हानेको क्रस सिधै गोलमा परिणत भएको थियो। नेपाली गोलकिपर एन्जेलाले बचाउने प्रयास गरे पनि असफल भइन्। ऋतुले गोल गर्दै दशरथ रङ्गशालामा उपस्थित 15,000 भन्दा बढी दर्शकलाई स्तब्ध बनाइदिन्। उनको सेलिब्रेसन पनि त्यस्तै शैलीको थियो। यता इतिहासमै पहिलोपटक नेपालको कुनै पनि खेललाई युट्युबमा 11 लाख दर्शकले एकसाथ हेरेका थिए। बङ्गलादेशले गोल गरेपछि नेपाली दर्शकले लगातार नेपाल नेपाल भनेर वोटिङ गरेका थिए। नेपालले बराबरी गोल फर्काउन प्रयास गरिरहे पनि सफल हुन सकेन। घरेलु मैदानमा साफको उपाधि जित्ने नेपालको लक्ष्य तेस्रो प्रयासमा पनि पूरा भएन। यसअघि 2019 मा विराटनगरमा भएको सापमा भारतसँग फाइनलमा हारेको नेपाल सन् 2022 मा बङ्गलादेशसँग पराजित भएको थियो। नेपाल साफ वुमेन्स च्याम्पियनसिपमा बङ्गलादेशसँग दोस्रो पटक पराजित भएको हो। सन् 2022 मा भएको 6औं संस्करणमा नेपाल बङ्गलादेशसँग दशरथ रङ्गशालामै 3-1 गोलले पराजित भएको थियो। सापमा नेपालले सर्वाधिक 6औं पटक फाइनल खेलेको छ। बङ्गलादेश 3 पटक फाइनल खेल्दा 2 पटक उपाधि जितेको छ। बङ्गलादेश सन् 2016 को फाइनलमा भारतसँग पराजित भएको थियो। नेपाल सन् 2010, 12, 14, 19 को फाइनलमा भारतसँग पराजित भएको थियो। सन् 2016 मा नेपाल सेमिफाइनलमै भारतसँग पराजित भएको थियो। नेपालले साफ वुमेन च्याम्पियनसिपमा घरेलु मैदानमा लगातार तेस्रो पटक फाइनल खेलेको हो। समग्रमा पछिल्लो 1.5 दशकमा नेपालले 12औं पटक फाइनल खेलेको हो। सन् 1986 मा एएफसी वुमेन्स च्याम्पियनसिपबाट अन्तर्राष्ट्रिय फुटबलमा डेब्यु गरेको नेपाली महिला टोलीले सन् 1989 र 1999 मा पनि एएफसी च्याम्पियनसिप खेलेको थियो। साफ च्याम्पियनसिप जित्ने नेपाली टोलीको चाहना पूरा नभएपछि खेलाडी र दर्शक स्तब्ध बनेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गरेको भन्दै धन्यवाद दिनुभएको छ। साथै उहाँले नेपालले उपाधि जित्न नसके पनि खेलाडीले उत्कृष्ट खेलेको बताउनु भएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, साफ महिला च्याम्पियनसिप फुटबलको उपाधि जित्न नसके पनि नेपाली खेलाडीले उत्कृष्ट खेले। हाम्रो मेहनत अब अर्को खेल जित्ने गरी हुनेछ। धन्यवाद नेपाली टोली। नेपाल र बङ्गलादेश बीच भएको खेल हेर्न प्रधानमन्त्री केपी शर्मा ओली स्वयं मैदानमा उपस्थित हुनुभएको थियो। न्युजिल्यान्डका भेटरान ब्याट्सम्यान मार्टिन गुप्टिलले विराटनगर किङ्सबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने भएका छन्। मङ्सिर 15 गतेदेखि सुरु हुने एनपिएलका लागि विराटनगरले 38 वर्षीय गुप्टिललाई अनुबन्ध गरेको मङ्गलबार सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। गुप्टिल ओडिआई विश्वकपमा दोहोरो शतक प्रहार गर्ने खेलाडी समेत हुन्। 38 वर्षीय उनीसँग अन्तर्राष्ट्रिय क्रिकेट र फ्रेन्चाइज क्रिकेट खेलेको धेरै अनुभव छ। उनी एनपिएलका लागि अनुबन्ध हुने अहिलेसम्मकै ठूलो नाम र स्टार खेलाडी हुन्। उनले किवी टोलीका लागि 47 टेस्ट, 198 ओडिआई र 122 टी20 खेल खेलेका छन्। उनले 347 टी20 खेल खेलेका छन्। ओडिआईमा एकै खेलमा अभिजित 337 रन बनाएका उनले टी20 मा 2 शतक प्रहार गरेका छन्। टी20 मा उनको उच्च स्कोर 105 रन हो। विश्वमा सबै खाले टी20 खेलमा गरेर उनले 9,000 भन्दा बढी रन बनाएका छन्। उनले मुम्बई इन्डियन्स, सनराइजर हैदराबाद र पन्जाब किङ्सबाट इन्डियन प्रिमियर लिग आइपिएल खेलिसकेका छन्। यस्तै बिग बास लिग, क्यारिबियन प्रिमियर लिग, पाकिस्तान सुपर लिग लगायत अन्य फ्रेन्चाइज लिग समेत खेलिसकेका छन्। उनी विराटनगरले अनुबन्ध गरेको तेस्रो विदेशी खेलाडी हुन्। यसअघि विराटनगरले ओमानका कप्तान तथा अलराउन्डर अकिब इलियास र क्यानाडाका कप्तान निकोलस किटोनलाई अनुबन्ध गरिसकेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। मुसलधारे वर्षाका कारण दक्षिण पूर्वी स्पेनमा आएको बाढीका कारण कम्तीमा 51 जनाको मृत्यु भएको छ। कयौं बेपत्ता भएका छन्। स्थानीय अधिकारीहरूले ज्यान गुमाउनेहरूको संख्या अझै बढी हुन सक्ने बताएका छन्। भ्यालेन्सिया नजिकैको चिबा शहरमा सामान्यतया 1 वर्षमा हुने वर्षा 8 घण्टामा नै भएको स्थानीय अधिकारीले जनाएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक फुटेजहरूमा बाढीले पुलहरू भत्काउनका साथै सवारी साधनहरू बगाएको देखिन्छ। निकै फराकिला क्षेत्रहरू जलाम्य भएका छन्। केही भिडियोमा मानिसहरूलाई बग्नबाट रुखले जोगाएको देखिन्छ। भारी वर्षा र असिनाले देशका अधिकांश भूभाग नराम्ररी प्रभावित भएको जनाइएको छ। बाढीका कारण भ्यालेन्सियामा उडानका साथै यातायात सेवा अवरुद्ध भएको जनाइएको छ। स्थानीय सञ्चार माध्यमले बेरेलिक टापुमा पनि व्यापक क्षति र मानिसहरू हताहत भएको उल्लेख गरेका छन्। रेडियो र टेलिभिजन स्टेसनहरूले बाढीग्रस्त क्षेत्रमा फँसेका मानिस वा प्रियजनहरूको खोजीमा मद्दतका लागि 100 कलहरू प्राप्त गरिरहेको जनाएको छ। स्पेनका राजा फिलिप 6औँले सामाजिक सञ्जाल एक्समा विनाशकारी बाढीबाट पीडित परिवारजनप्रति समवेदना व्यक्त गरेका छन्। उद्धार कार्यका निम्ति कम्तीमा 1000 सैनिक खटाइएको छ। प्रहरीले अल्पकालीन हटलाइन जारी गरेको छ र बेपत्ता व्यक्तिहरूबारे जानकारी गराउन आग्रह गरेको छ। स्पेनी मौसम सेवाले भ्यालेन्सिया क्षेत्रमा उच्च सतर्कता र अन्डालुसियाका केही भागमा सतर्कता घोषणा गरेको छ।
भिसाको शर्त उल्लङ्घन गरेको आरोपमा साँझ पश्चिमी प्रान्तबाट 6 जना बङ्गलादेशी नागरिकलाई पक्राउ गरेको श्रीलङ्का प्रहरीले जनाएको छ। उनीहरूलाई अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको क्षेत्र सिडुवाको निवासमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्ने व्यक्तिहरूमा 18 देखि 43 वर्ष उमेरसम्मका मानिस छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। इतिहासमै पहिलोपटक हिन्दू पर्व दीपावली मनाउन न्युयोर्क शहरका विद्यालय नोभेम्बर 1 मा बन्द गर्ने भएको छ। यो वर्षको दीपावली विशेष छ। न्युयोर्क शहरको इतिहासमा पहिलोपटक दीपावली पर्वका लागि नोभेम्बर 1 शुक्रबारका दिन विद्यालय बन्द गर्ने भएको छ। मेयरको अन्तर्राष्ट्रिय मामिला विभागका उपायुक्त दिलीप चौहानले बताउनु भएको छ। 11 लाख विद्यार्थी रहेको न्युयोर्क शहरका विद्यालयमा सार्वजनिक बिदा घोषणा गर्न सजिलो छैन। उनले भनेका छन्, विभिन्न समुदायका नेता, अधिवक्ता, निर्वाचित अधिकारीहरूले धेरै वर्षदेखि यस विषयमा पहल गरेका थिए। अन्ततः न्युयोर्क शहरका मेयर एरिक एडम्सको प्रशासनले नोभेम्बर 1 शुक्रबार विद्यालय बिदाको घोषणा गरेका छन्। चौहानले दीपावलीका लागि सार्वजनिक बिदा घोषणा गरेकोमा मेयर एरिक एडम्सप्रति कृतज्ञता व्यक्त गरेका छन्। मेयर एरिक एडम्सको यो घोषणाप्रति हामी धेरै आभारी छौँ। सबैलाई दीपावलीको शुभकामना। यसअघि जुनमा न्युयोर्क शहरले आधिकारिक रूपमा दीपावलीलाई सार्वजनिक विद्यालय बिदाका रूपमा घोषणा गरेको थियो। दीपावली हिन्दू, जैन, सिख र बौद्धद्वारा मनाइने प्रमुख चाडमध्ये एक हो। अब यो न्युयोर्क शहरका विद्यार्थीलाई उत्सव मनाउन सार्वजनिक विद्यालय बिदाको दिन हो। यसैबीच अमेरिकी प्रथम महिला जिल बाइडेन र राष्ट्रपति जो बाइडेनले अक्टोबर 28 मा व्हाइट हाउसमा दीपावली उत्सवको आयोजना गरी संयुक्त राज्य अमेरिकाभरिका भारतीय मूलका अमेरिकीहरूलाई उपस्थित हुन आमन्त्रण गरेकी थिइन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले यात्रा गर्दा रिङ्गाटा लाग्ने अर्थात् मोसन सिकनेस के हो, यसबाट कसरी जोगिने, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। केही मानिसलाई मोटर गाडी, रेल, हवाई जहाज वा पानी जहाजमा यात्रा गर्ने सोचले मात्रै पनि चिन्तित बनाइदिने गर्छ। यस्तो अवस्थामा रिङ्गटा वा वाकवाकी लाग्नुलाई मोसन सिकनेस भनिन्छ। शारीरिक रूपमा स्थिर अर्थात् जस्तै कारमा बसेका बेला तर गतिमान अर्थात् यात्रारत भएका बेला हाम्रो आँखाले देख्ने र शरीरले महसुस गर्ने कुरा फरक हुन्छन्। यसरी मस्तिष्कले एक आपसमा अमिल्दा सङ्केतहरू प्राप्त गरेका बेला कसैलाई रिङ्गटा लाग्ने र वाकवाकी आउने जस्तो भएर मोसन सिकनेस हुन्छ। उदाहरणका निम्ति हामी गुडिरहेको बसमा बसेका बेला शरीर त स्थिर हुन्छ तर हाम्रो आँखाले वस्तुहरूलाई गतिमान देख्छ। मस्तिष्कले मिश्रित सङ्केत प्रति प्रतिक्रिया जनाउने भएकाले यो समस्याका पीडितहरूले वाकवाकी, रिङ्गटा लाग्ने तथा अन्य सामान्य असुविधाको अनुभव गर्छन्। कसैमा असाध्यै चर्को लक्षणहरू देखा पर्छन् जसले गर्दा उनीहरू सकेसम्म यात्रालाई नै छल्न चाहन्छन्। अझै पनि धेरै मानिसहरू यसको चमत्कारी उपचारको खोजीमा छन्। मोसन सिकनेस किन हुन्छ र कसरी यसको उपचार गर्न सकिन्छ त? मोसन सिकनेस किन हुन्छ भन्ने बुझ्नका निम्ति हाम्रो मस्तिष्कले शरीरबाट कसरी संवेदनात्मक सङ्केतहरू प्राप्त गर्छ भन्ने बुझ्न ठिक हुन्छ। हाम्रो मस्तिष्कमा पुग्ने सङ्केतहरू कानका भित्री भागको माध्यमबाट पनि निरन्तर अद्यावधिक भइरहेको हुन्छ। त्यस्तै मांसपेशी, स्नायु र जोर्नीहरू मार्फत शरीरको स्थिति र चालबाट पनि सङ्केतहरू प्राप्त गरिरहेको हुन्छ। यी भेस्टिब्युलर प्रणाली भनिने सञ्चारका हिस्सा हुन्। यो प्रणालीमा 3 जोडी अर्धवृत्ताकार नली र 2वटा थैली हुन्छन् जसलाई स्याक्युल र न्युट्रल भनिन्छ। यिनीहरूले शरीरको चाल र स्थितिबारे मस्तिष्कलाई जानकारी गराउँदछन्। यी अर्धवृत्ताकार नलीहरूमा एक प्रकारको तरल पदार्थ हुन्छ जुन हामीले टाउको घुमाउँदा हल्लिन्छ। यस प्रकार हाम्रो टाउको दायाँ वा बायाँ अथवा तल वा माथितिर 2 दिशामा झुक्यो वा मोडियो भने स्याक्युल र युटिकल पृथ्वीको गुरुत्व आकर्षण शक्तिप्रति नै संवेदनशील हुन्छन्। स्याक्युल र युटिकल पृथ्वीको गुरुत्व आकर्षण शक्तिप्रति संवेदनशील हुन्छन् र शरीरले अघिपछि वा तलमाथि गरेको जानकारी मस्तिष्कलाई गराउँछन्। तर यदि तपाईँको आँखाले एउटा कुरा देख्छ, मस्तिष्कले मांसपेशीले अर्को कुरा महसुस गर्छ र कानका जराले भिन्दै कुरा अनुभव गर्छन् भने यस्तो बेला मस्तिष्कले मिश्रित सन्देशहरू ग्रहण गर्छ। यही संवेदनात्मक बेमेलले रिङ्गटा वा वाकवाकी लाग्छ। उदाहरणका निम्ति मानौ तपाईँ कार हाँक्दै हुनुहुन्छ, वस्तुहरू तपाईँका दृष्टिका सामान्य आउँदै र छुट्दै गर्छन् भने उक्त अवस्थाले तपाईँका आँखालाई मस्तिष्कसम्म तपाईँ गतिमान हुनुहुन्छ भन्ने सन्देश पुर्याउन प्रेरित गर्छ। तर तपाईँको कानको भित्री भाग, मांसपेशी र जोर्नीसँग जोडिएका स्नायुहरूले तपाईँ हलचल नगरी स्थिर रूपमा बसिरहनु भएको छ भन्ने बुझ्छन्। त्यसैले गर्दा मस्तिष्कले प्राप्त गर्ने सन्देश आपसमा बाजिन पुग्छ। पानी जहाज र हवाई जहाजमा फेरि ठ्याक्कै उल्टो हुन सक्छ। कानका भित्री भाग
भाग र मांसपेशीले गति महसुस गर्न सक्छन्, तर क्षितिज एकनासकै देखिँदा आँखाले स्थिरता महसुस गर्न सक्छ। परिणाम रिगाठा लाग्ने, टाउको दुख्ने, सामान्य असुविधा वा भ्रान्ति हुन सक्छ। मोसन सिकनेसका लक्षणहरू के हुन् त? मोसन सिकनेसले विभिन्न किसिमका लक्षणहरू पैदा गर्न सक्छन्। ती प्राय बिस्तारै सुरु हुन्छन् र त्यसलाई पैदा गर्ने क्रियाकलाप रोकिएन भने चर्किँदै जान्छ। रिगटा लाग्नु वा बेहोस हुन लागेझैँ हुनु, असन्तुलन वा चक्कर लाग्नु, अस्वस्थ महसुस हुनु, बान्ता आउनु, टाउको दुख्नु, छाला फिक्का हुनु, पसिना आउनु, थकान महसुस हुनु, यी सामान्य लक्षणहरू बिलाउन वा तपाईँलाई फेरि सामान्य महसुस गर्न 20 मिनट जति लाग्न सक्छ। तथापि गम्भीर लक्षणहरू निको हुन 24 घण्टासम्म समेत लाग्ने गर्छ। यसबाट जो कोही प्रभावित हुन सक्छन्, तर 2 देखि 12 वर्षसम्मका केटाकेटी, गर्भवती महिला र माइग्रेनको विगत भएका जस्ता मानिसहरू अधिक पीडित हुन सक्छन्। रोचक कुरा चाहिँ शिशुहरू मोसन सिकनेसप्रति पूर्णतः प्रतिरक्षात्मक हुन्छन्। लन्डन स्थित वेस्टमिन्स्टर विश्वविद्यालयका व्यावहारिक मनोविज्ञान विषयका प्राध्यापक जोन गोल्डिकका अनुसार शिशुहरूको मस्तिष्क, आँखा र कानको सम्बन्ध र गतिप्रति प्रतिक्रिया जनाउने विषयमा आफ्नो भूमिकाबारे प्रश्न नभइसक्ने भएकाले यस्तो हुन्छ। यस्तै मोसन सिकनेसमा अनुवांशिकीको पनि भूमिका हुन्छ। यसमा पीडित हुने 65% जति मानिसहरूलाई यो समस्या आमा बुबाबाट प्राप्त हुने उनको भनाइ छ। यस्तो लक्षणलाई अब कसरी घटाउने त? उपचार गर्नुभन्दा समस्या आउनै नदिनु जहिले पनि उत्तम हुन्छ। यहाँ मोसन सिकनेसबाट जोगिने केही सुझावहरू सुझाइएको छ। सबैभन्दा पहिलो, यात्रा गर्नु अघि धेरै मात्रामा र मसालेदार खाना नखानुहोस्। क्याफिन र अल्कोहलको उपभोगलाई सीमित राख्नुहोस्। पर्याप्त सुत्नुहोस्। सावधानीपूर्वक आफ्नो सिट चयन गर्नुहोस्। कार भए अघिल्लो सिटमा बस्नुहोस्। डुङ्गा हो भने बीचको सिटमा बस्नुहोस् र रेल हो भने झ्यालपट्टि अघिल्तिर फर्केर बस्न मिल्ने सिट रोज्नुहोस्। क्षितिजतर्फ हेर्न मिलोस्। त्यस्तै अचानक टाउकोलाई यताउता घुमाउनबाट जोगिनुहोस्। सम्भव भएसम्म ताजा हावा आउने गरी झ्याल खोल्नुहोस्। पढ्ने, फिल्म हेर्ने वा विद्युतीय उपकरण चलाउने काम नगर्नुहोस्। आँखा बन्द राख्नुहोस्। प्रशस्त पानी पिउनुहोस्। त्यस्तै अकुप्रेसर र नाडीमा रिस्ट ब्यान्ड लगाउने, यिनीहरूले अकुप्रेसरका बिन्दुहरूमा दबाव पैदा गर्न मद्दत गर्छन् भन्ने ठानिन्छ, तर धेरैजसो अध्ययनहरूले अधिकांश मानिसका निम्ति यो प्रभावकारी नहुने सङ्केत गर्छन्। अब यसको औषधि। मोसन सिकनेस विरुद्धका औषधिले यसको लक्षणको उपचार गर्ने भन्दा पनि त्यसलाई पैदा हुनबाट जोगाउन मद्दत गर्छन्। त्यसैले यात्रा गर्नुभन्दा 30-60 मिनट अघि औषधि खानुपर्छ, ताकि औषधिले तपाईँको रक्त प्रवाहमा मिसिन पर्याप्त समय पाउँछ। मोसन सिकनेसले ग्यास्ट्रिकको स्थिति पैदा गर्छ, जसले पाचन प्रक्रियालाई सुस्त बनाइदिन्छ। त्यसैले अस्वस्थ महसुस हुन थालेपछि मात्रै औषधि खानुभयो भने त्यो सोसिँदैन र कम प्रभावकारी हुन्छ। अर्कोतर्फ एन्टी मोसन सिकनेस प्याच अर्थात् कानको पछाडिपट्टि लगाइने औषधि छालाको माध्यमबाट ग्रहण गर्नुपर्ने भएकाले यसले ट्याब्लेटले भन्दा ढिलो काम गर्छ। यस्तो औषधि यात्राभन्दा 10 घण्टा अगाडि लिनुपर्छ। युकेको नेसनल हेल्थ सर्भिसले त्यस्ता छालामा लगाउने औषधि वयस्क र 10 वर्ष माथिकालाई मात्रै प्रयोग गर्न सुझाएको छ। त्यस्तै केही पीडितहरूको भने आफ्नै राय छ। उनीहरूको भनाइ छ मोसन सिकनेसलाई हाबी हुन नदिनुहोस्, यो आफसे आफ हट्दै जान्छ।